Hey yo, motherfuckers. What's up, homies? Hey yo, 2025 सिधा मुटुबाट नाम चाहिँ सौसा motherfuckers. आफ्नो ठाउँको राजा हुँ म, भन्नै पर्दैन यदि जुस्ने हो भने आइज मुजी पाल छैन चिप्ने हारेर उठेको मान्छे हुँ म सिधा मुटुबाट Lib Hell6teen सिधा मुटुबाट जे गर्ने त्यही भन्छु कसैको बाल छैन माइक अघि सही बोल्छु छौरीको विश्वास छैन सिधा केरे जा भन्छु डन्टेको डर छैन फ्यु फ्यु बाडाङ हान्छु विश्वास लागेन भने तेरो घरमा ग्याङ हाल्छु मर्डर गर्ने पैसा पाए चिक्ने तेरो ब्याट हान्छु तेरो चिक्की तेरो छेउमा डग स्टाइल पुसी हान्छु अनि फेरि लिरिक्स बने स्टुडियोमा भन्नु खोज्या तैले बुझिस् होला भाइ तेरो दाइ केही गरी खानलाई भित्र भित्र तडपिरा थिए के भन्नु त लाई भन्नुको लाई मुजी यो ल्याङ फ्याङ जीवन मेरो च्याङ च्याङ जहिलेतिर ग्याङ ग्याङ खाते देखा थिएन म जस्तो अहिले होइन अलिक पछि घाटीमा 1.5 लाखको यही बाटो चढेर माथि आउँछु छौरा प्लानमा हो बाको जति सबै लान्छु कसैलाई केही नै दिन्न म नम्बर 1 र्यापरको कन्ट्र्याक्ट साइन खुनले पो अहिलेसम्म कहाँ थिइस् छौरीको पछि भुलले म तैँले पनि खान्थिस् अनिलो सेतो ब्राउन गाजा वाइन माजा लोकल ठड्की माम खाजा ओए खाते यतिकै त हुन्न क्यारे एनजिओमा काम बच्चा महिनामा 6 थाप्ने कुलर भित्र आफू छेउको मान्छे होमी साप लाग्ने सङ्घर्ष नै गर्छु दुईटा खुट्टा दुईटा हात छने सिधा मुटुबाट जे गर्ने त्यही भन्छु कसैको बाल छैन माइक अघि सही बोल्छु छौरीको विश्वास छैन सिधा केरे जा भन्छु डन्टेको डर छैन फ्यु फ्यु बाडाङ हान्छु आफ्नै पारा आफ्नै ताल मुजी के खोज्नु लुट्ने कुट्ने बाइक अरू केही छ कि गफ हानु 1-2 वर्ष हराएको त झाटा होला के भन्नु टाउकोतिर टेक्न खोज्छन् र्यापर हरे भाइहरू दिदी बोला तेरो बोरु राम्री भए बिहा गर्छु राम्री छैन भने फेरि मुजी तेरो ब्याट हान्छु उता हटी कसैलाई केही भनेको थिए आफ्नोले बुझेन नि म माथि चढ्ने खालके मुख छाड्दै गीत गाउँदा मुजी कति झर्छ क्यारे ओरिपोरी रन्डीहरू मुजीहरूको चाक मार्दै अलिक पछि अहिले होइन भाइ अलिक पछि झडिन्छ नि ख्यास छौरा त्यतिखेर आइज मुजी भन्नु चाहिँ यही छ जसले मलाई भरोसा गरेन तिनीहरूलाई चाहिँ अब ब्याट हान्छ यो नाम चाहिँ सौसा फिल गर्छ पालो आयो पालो मुजी छाड त Lib Hell6teen सिधा मुटुबाट